स्टेटस पहिला चाहिँ कसरी आउँछ भनेर सुनिएको चाहिँ प्रत्यक्ष देख्न पाइयो हुन्छ नि ठिक 10 मिनेटमा चाहिँ उहाँले माथि गएर लेखिसक्नु भएछ अन्टसन्ट लेखिसक्नु भएछ होइन अब त्यो भएपछि हामीलाई पनि बाध्यता आइपऱ्यो कि हामीले जसलाई चाहिँ हिजो भविष्यको सम्भावित प्रधानमन्त्रीको रूपमा देखेका थियौँ होइन उहाँलाई हामीले फटा भन्नुपर्ने स्थिति पनि आयो नि त होइन जुन हामीलाई गर्न मन थिएन हुन्छ नि होइन हामी भने के भने हामी उहाँको हनुमान होइनौँ होइन सिंहदरबार जमाउँदा पनि ठिक हो भन्ने अदालतको निर्णय मान्दा पनि नमान्ने भन्दा पनि ठिक हो भन्ने गरिबहरूलाई कुट्दाखेरि पनि हात खुट्टा मार्दा पनि ठिक हो भन्ने हामी त्यो हनुमान होइनौँ होइन हामी भनेको चाहिँ तपाईँको आलोचना गर्ने मान्छे हौँ आलोचनामा चेत भएको मान्छे हौँ होइन अनि कस्तो भने तपाईँको साँचो समर्थक भनेको चाहिँ कस्तो हुन्छ भने सही कुरामा प्रश्रय दिने गलत कुरामा यो कुरा सच्याएर अगाडि बढ्दाखेरि तपाईँको दीर्घकालीन हित नै हुन्छ भनेर सम्झाउन सक्ने मान्छे हो अनि त्यो समर्थकहरूको कमी भएको महसुस भइरहेको छ मलाई उहाँको होइन उहाँको हनुमान मात्रै धेरै भयो होइन भन्ने लागिरहेको छ यही कुरा यही विषयहरूमा बालेनले नबोल्दाखेरि तपाईँले बालेनलाई प्रश्न गर्न पाउनु भएको छ बालेनले पछिल्लो अन्तर्वार्ता कहिले दिएको याद छ तपाईँहरूलाई एउटा अन्तर्वार्ता त दैनिक भास्करलाई इन्डियन पत्रिकालाई दिनुभयो न्युयोर्क टाइम्सको त एउटा फिचर आर्टिकल थियो होइन चुनाव अगाडि त्यत्रो इन्टरभ्यू दिने मान्छे त्यत्रो विषयहरूमा बोल्ने मान्छे त्यत्रो मान्छे भेट्ने मान्छे आज आठ दिनसम्म यहाँ बाहिर उभिँदाखेरि होइन हिजो हामी कुनै बेला सँगै हिँडेको मान्छे उहाँलाई भेट्न पनि नसकिने यो कस्तो अवस्था आइपुग्यो होइन यो बडो विडम्बनापूर्ण कुरा छ कि होइन मलाई के भने म तपाईँको दक्षिण एसियामा पैदल यात्रामा हिँडिरहेको थिएँ एउटा फकिर हिसाबले होइन म तपाईँको यहाँ अप्रेलमा फर्केको हो अप्रेलमा फर्केपछि मलाई के भने दर फेसबुकमा हुन्छ नि तपाईँको मान्छे कुटिएको पिटिएको होइन मान्छेको मान्छेलाई लखेडी लखेडी हुन्छ नि उनीहरूको सामान खोसिएको होइन मान्छेलाई धकिलिएको यस्तो गरिब भनौँ न जुन मजदुर उद्यमी वर्ग हुनुहुन्छ उहाँले यस्तो दुःख पाउँदाखेरि पनि कसैले किन बोलेन भन्ने मलाई त्यो मनमा एकदम छोएको भएर चाहिँ हामीले यो गरिबको चमेली बोलिदिने कोही छ र भन्ने अभियान 3 महिना अगाडि सुरु गऱ्यौँ अब त्यो सुरु गर्दाखेरि पनि एउटा समिति बनाएर होइन केही कुरा मानेर उहाँले सम्बोधन गरिदिनु भएको भए यो यति यहाँसम्म आउनु पर्थेन होइन तर पटक पटक सडक व्यवसायहरूसँग युवाहरूसँग मिलेर उहाँहरूको अगाडि यहाँ उभिँदाखेरि पनि किन हिजो गरिबको चमेली बोलिदिने कोही छैन भनेर एउटा अब नयाँ नेता आयो होइन एउटा भविष्यको नेता आयो जसले चाहिँ कमजोर मानिसको पक्षमा विपन्न मानिसको पक्षमा होइन गरिबको पक्षमा बोल्ने नेता आयो भनेर एउटा नयाँ युगको सुरुवात भयो भनेर जुन एउटा अप्टिमिजम थियो 1.5 वर्ष अगाडि होइन त्यसमा किन उहाँले रास आउन दिनुभयो त्यसको ठिक विपरीत व्यवहार किन गर्नुभयो भनेर नैतिक प्रश्न चिन्ह खडा गर्न मात्रै म यहाँ उभिएको थिएँ एक्लै भए पनि उभिन्छु भन्ने कुरा थियो तर यहाँ उभिँदै गर्दाखेरि 70 घन्टा पुगेपछि धेरै सडक व्यवसाय साथीहरू आउनुभयो सँगै उभिनुभयो धेरै युवाहरू सँगै आएर उभिनुभयो हुँदाहुँदा 77 बाट 123 मैले 199 घन्टासम्म उभिने प्रतिबद्ध जनाउनु पर्ने स्थिति तयार भयो किनभने उहाँहरूलाई हेर्नुहोस् होइन यहाँ कति एकल महिना हुनुहुन्छ कतिजना अपाङ्ग हुनुहुन्छ कतिजना तपाईँको होइन फाटेको कपडा लगाएर बसिराख्नु भएको छ होइन कतिजना बच्चाहरू बोकेर आइराख्नु भएको छ उहाँहरूले तप तप आँसु झारेर ए होइन यत्रो यो सहर निर्दयी छैन रहेछ यहाँ हाम्रो पक्षमा बोल्ने मान्छे एउटा भए पनि रहेछ भनेर उहाँले जुन आशा जगाइनु भयो नि त्यसपछि चाहिँ भनौँ न एउटा नैतिक जिम्मेवारी मेरो काँधमा आएको छ त्यही भएर म त एउटा व्यक्ति हुँ म पार्टी सङ्गठन केही पनि होइन मैले सकेसम्म यहाँ उभिने हो होइन सकेसम्म नैतिक प्रश्न खडा गर्ने हो अनि मेरो आशा के छ भने यत्रो जनसमर्थन आइसकेपछि यत्रो नागरिक आवाज उठेपछि यत्रो मान्छेहरूले बोलेपछि चाहिँ उहाँले चाहिँ अलि लचकता अप्नाउनुहुन्छ अनि हिजो आफूले चुनाव अगाडि जे वैकल्पिक स्थान वैकल्पिक समय र पर्मिट फिजहरू जस्तो जुन अन्तर्राष्ट्रिय अन्य सहरहरूमा गरेको मोडल पनि छ त्यही अभ्यास अन्तर्गत चाहिँ उहाँले विकल्प दिनुहुन्छ भन्ने मेरो विश्वास छ जहिलेसम्म सकिन्छ अब तपाईँको के भने अब कुनै बाटो अब म यहाँ भनौँ न जबसम्म तपाईँको जोसँग आश हुन्छ नि उसँग जवाबदेता माग गर्ने हो नि त होइन जुन दिन आश मर्छ त्यो दिन त जवाबदेता माग्नुको अर्थ पनि हुँदैन अहिलेसम्म आश जीवन्त छ भनेर बुझ्नुहोस् बिजुलीको विषय होइन यो राज्यको ठुलो साधन स्रोत खर्च हुने विषय पनि होइन होइन काठमाडौँ महानगरपालिका जसको बजेट झन्झनै सुदूरपश्चिमको पुरै प्रदेशको बजेट बराबर छ साधन स्रोतको कमी होइन इच्छाको कमी देखिया हो नि त पोहोर साल त तपाईँको भनौँ न 20-22 अर्ब 25 अर्ब कतिको बजेटमा त 6 अर्ब मात्रै खर्च भएको हो नि त होइन त्यही भएर यो साधन स्रोतको कमी होइन इच्छाको कमी देखिएको छ अनि इच्छाको कमी भएको भएर सुधार पनि सजिलो होला भन्ने मेरो आशा सक्ने कानुन विज्ञ सहरी पूर्वाधार विज्ञ तपाईँको भनौँ न लामो समयदेखि अभियानमा काम गर्नुभएको साथीहरू म त यहाँ उभिरहेको छु मैले एउटा अडान छोड्नु त भएन नि म त बस्नै मिलेन नि म त उभिरहेको मान्छे तपाईँको टिममा चाहिँ को छ त्यस्तो वार्तामा बस्ने को चाहिँ छ होइन हाम्रो वार्तामा यहाँ तपाईँको सडक व्यवसाय प्रतिनिधि एकजना सुजन गिरी जानुभएको छ त्यसपछि विवेकशील अभियानका सहसंस्थापक गोविन्द नारायण हुनुहुन्छ त्यसपछि सहरी पूर्वाधार विशेषज्ञ राज महर्जन जानुभएको छ
त्यसपछि चाहिँ तपाईको अधिवक्ता द्वय संजय अधिकारी र प्रज्वल दगारकी जसले यो विषयमा गहन अध्ययन गर्नु भएको छ उहाँहरु जानु भएको छ हाम्रो अहिले वार्ता भइरहेको छ अहिले वार्ता भइरहेको छ अब तपाईको अडान चाहिँ के हुन्छ हैन मेरो अडान भने तपाईको हेर्नुस् है अब म भने एउटा व्यक्ति हो हैन म एउटा आम नागरिकको रूपमा उभिएको छु हैन म पार्टी भएको मान्छे हैन म संगठन भएको मान्छे हैन म मलाई नेता बन्ने इच्छा छैन हैन मलाई मुख मेरो मुख सबैतिर देखिनु पर्छ मै सबैतिर पुग्नु पर्छ भन्ने मेरो इच्छा होइन हैन विज्ञ जानु पर्ने ठाउँमा विज्ञ जाने हो हैन म यहाँ उभिने ठाउँमा म उभिरहेको छु हैन हिजो मात्रै महानगर प्रमुख बालेन शाहले चाहिँ वार्तामा बोलाउँदा चाहिँ नआउने तर उहाँको नेतासँग वार्ता गर्नुपर्ने हो र उहाँसँग वार्ता गर्नुपर्ने भने उहाँले स्ट्याटसै लेख्नु भएको थियो तपाईँले तर त्यसमा प्रतिक्रिया पनि जनाउनु भएको थियो त्यो होइन भनेर चाहिँ के चाहिँ हो खासमा हजुर हजुर तपाईँको के होइन यहीँ साक्षी हुनुहुन्छ नारायण वागले यहीँ हुनुहुन्थ्यो होइन बालेनकी अभियानमा हिँडेको युवा साथीहरू यहीँ हुनुहुन्थ्यो होइन सडक व्यापारी साथीहरू यहीँ हुनुहुन्थ्यो उहाँहरू साक्षी हुनुहुन्छ होइन सिसिटिभी क्यामेरामा हेरे पनि हुन्छ होइन तपाईँको यहाँ अब कोही पत्रकारहरूले त्यसलाई रेकर्डिङ गरेर राख्नु भएको थियो भने त्यो हेरे पनि हुन्छ होइन झड्किलो स्वभावमा चाहिँ भित्र बोलाउनु भएको थियो हामीलाई होइन नगर प्रहरीले मेयर मेयर भेट्न खोज्दैछन् भनेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ के भने 30 मिनट समय दिनुहोस् होइन म मात्रै गएर हुँदैन आधा मिनट समयमा हामी 30 मिनट समयमा आएको थियौँ त्योभन्दा एक दिन अगाडि ओम प्रकाश अरियाल बालेनको कानुनी सल्लाहकारसँग चाहिँ प्रष्ट सल्लाह भयो कि म मात्रै होइन मसँग एक मान्छे प्लस जान पाइन्छ भनेर होइन बालेनजीको माग के थियो भने सडक व्यवसाय मान्छेसँग उहाँ कुरा गर्न चाहनुहुन्न भनेर आज मिटिङमा बालेनजी किन बस्नु भएको छैन त भनेको उहाँलाई सडक व्यवसाय फेस गर्न सक्ने उहाँसँग त्यो क्षमता नै छैन होइन उहाँसँग त्यो नैतिक क्षमता भएन अहिले किनभने हिजो गरेको वाचा उहाँको हो नि त होइन होइन वैकल्पिक स्थान वैकल्पिक समय पर्मिट फीहरू लगाएर होइन उहाँले सही व्यवस्थापन गर्न सक्नुहुन्छ भने त्यही वाचाको आधारमा चुनाव जित्नु भएको होइन त हो नि होइन त्यही भएर अब त्यही किसिमले चाहिँ उहाँले फेस गर्न सक्नु भएन होला होइन उहाँको सल्लाहकारसँग त्यो राय सल्लाह हुँदाखेरि पनि अनि टक्क लगाएर नगरबरीभित्र गएको आधा मिनटमा बाहिर आएर चाहिँ होइन स्पष्टसँग उहाँले के भन्नुभयो भने होइन आउने भए आउनु न बेयरले भेट्दैनन् भन्नुभयो तपाईँको कस्तो भने एउटा के देख्यो भने बढ्दो जनदबावका कारण होइन के भने बिस्तारै मान्छेहरूले बुझ्न थाले नि कि गरिबको चमेली बोलिदिने कोही छैन भनेर हिजो चुनावको बेलामा चाहिँ म गरिबको पक्षमा बोल्छु म कमजोर मान्छेको पक्षमा बोल्छु म भोटरहरूको मात्रै होइन काठमाडौँ महानगरमा बस्ने सबै मान्छेको पक्षमा बोल्छु भनेर मेयर भएन तपाईँको हामीले त उहाँलाई भविष्यको सम्भावित प्रधानमन्त्रीको रूपमा देखिरहेका छौँ नि त होइन अनि उहाँले अब त्यो जिम्मेवारीबाट त छल्न मिल्दैन नि उपमेयरजी आउनुभयो बिहान होइन हामी त्यसलाई यहाँ यति धेरै मान्छे पनि थिएनौँ होइन दुईजना मात्रै थियौँ तर उहाँले के हार्दिकता देखाउनु भयो भने होइन आउनुभयो उहाँले हामीलाई के भन्नु भने शुभ स्वास्थ्य लाभको कामना छ 8 दिनपछि है फेरि तुरुन्तै होइन नि त होइन शुभ स्वास्थ्य लाभको कामना छ मैले करुणादायी नेतृत्व दिन्छु त्यो कुरामा विश्वास गर्नुहोस् मैले त करुणा गुमाएको छैन सहानुभूति गुमाएको छैन होइन त्यसपछि तेस्रो कुरा चाहिँ उहाँले के भन्नुभयो भने मेरो अधिकार सीमित छ तर म यो कुरा सडक व्यवस्थापनको कुरामा चाहिँ सडक व्यवसाय व्यवस्थापनको कुरा यो जायज मुद्दा हो यसलाई व्यवस्थापन गर्न म मेरो तहबाट हरसम्भव प्रयास गर्नुहुन्छ भनेर भन्नुभएको थियो अब हेर्नुहोस् है म एउटा व्यक्ति हो मैले अब भनिरहेको छु होइन म पार्टीको मान्छे होइन सङ्गठनको मान्छे होइन के होइन म यहाँ एक्लै भयो भने उभिन्छु भनेर आएको मान्छे होइन एउटा भद्रज्ञा गरेर एउटा नैतिक प्रश्न चिन्हको रूपमा यहाँ उभिन्छु भनेर आएको मान्छे हुँ होइन मलाई चाहिँ तपाईँको के भने यहाँ के भन्छ म नलडेसम्म उभिन सकेन्जेलसम्म लड उभिने हो होइन तपाईँको अब म जोसँग आस हुन्छ उसँग जवाबदेहिता माग गर्ने हो नि त आस मरेको छैन होइन त्यही भएर वार्ता भइरहेछ जवाबदेहिता माग गरिँदैछन् यति धेरै सडक व्यवसाय साथीहरू हामीसँग साथमा हुनुहुन्छ युवाहरू साथमा हुनुहुन्छ आज विभिन्न नेताहरू पनि आउनुभयो होइन यो विषय भनेको चाहिँ राजनीतिभन्दा माथिको विषय हो मानवताको विषय हो यो सहरको भविष्यको विषय हो हस् धन्यवाद हस् फुटपाथै हुन् यी जहाँ जान्छन् जान्छन् भन्ने खालको अभिव्यक्ति आयो भनेदेखि त भोलिहरू त उग्र रूप लिन्छ नि सर व्यवसाय भन्नाले के अरू भन्नाले व्यवसायीले अब यस्तो छ व्यवसायीहरू भनेको बालेनको गाडी मुनि पसेर मर्छु भन्नेसम्म भेटिसक्यौँ हामीले के अब त्यसरी भोलि व्यवसाय मऱ्यो भने त उग्र रूप भएन त बालेनकै गाडीले किचेर मारो भने बालेनको कारणले व्यवसाय मारो भने नराम्रो होइन नि त झुक्किएर गएर पस्लान् देखादेखि नपस्लान् हेर्नु दौडेर गएर पस्दैलान् मान्छे खान नपाएपछि के गर्छ मान्छेले आत्मदासमन गरिरहेको छ झुन्डिएर मरिरहेको छ यहाँ त कति ठुला ठुला व्यवसायीहरू हेर्नु सन्तिर हानफालेर मरौरे भनेको हजुरकै मिडिया मार्फत हामीले बारम्बार सुन्दै आएका छौँ त्यो भएकोले गर्दाखेरि त्यो बाध्य नबनाइयोस् कहीँ हुन्छ भनेर लगेर सेटल गराइयोस् अब अहिले उमेर हद हुने त विदेश जान्छन् उमेर हद नहुने अब हामी जस्ता युवा अब बेरोजगार यस्ता बुढाबुवाहरू के जा कहाँ जानु पर बिचरा भन्नु त अब यही गरेर खाए अहिलेसम्म अब यो खाइरहेको मान्छेहरू अब जाने कहाँ त विकल्प देऊ हटाउन विकल्प देऊ फुटपाथमा नराख यो तिमीले राम्रा सुकिला मुकिला टायल ओछ्या ठाउँमा नराख जहाँ खाली जग्गा गुठीका जग्गाहरू धेरै गौचरण भएका छन् घाँसै
मैदान भएको छ मान्छे हिँड्दाखेरि लुकिँदैन चोर बस्छ त्यहाँ डाका बसेका छन् त्यस्ता ठाउँ फाडेर देऊ अथवा ती व्यवसायीलाई फाड तिमीहरू यहाँ बस राज्यले यति कर तिर भनेर चाहिँ त्यो उहाँले समन्वय गरिदिनु भयो भने त त्यसमा व्यवसायी आफै तम तयार भएर गइहाल्छ नि उहाँको लागत पनि पर्दैन उहाँको ऊ पनि पर्दैन भिजन त उहाँले दिनु नि त उहाँ त इन्जिनियर मान्छे यसरी बनाऊ यसलाई यसो गरौँ यो यसरी जाउँ यो ठाउँमा चाहिँ यसरी गर्नुहोस् तपाईँहरूले दिनभरि बिहान बेलुका सञ्चालन तपाईँहरूले गर्नुहोस् दिउँसोमा यहाँ अर्को चिजहरू सञ्चालन गरौँ भन्ने खालको भिजन त उहाँले बनाउने हो अर्थात् उहाँलाई चाहिँ त्यो जग्गा सग्गा खोज्ने कहीँ त्यस्तो भिजन छैन भने कुन कुन ठाउँको व्यवसायीले कहाँ कहाँ जग्गा खोज्नुपर्छ यी व्यवसायी त्यही जग्गा खोजेर उहाँ समर्थ्य चाहिँ हामी चाहिँ उहाँलाई ज्ञापन पत्र बुझाउनै आउँछौँ फलान ठाउँमा यहाँ भेट्यो।